नमस्कार साथीहरू, तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ कटिङहरु र आज हामी तपाईहरुलाई देखाउन गइरहेका छौं रुबीको ब्लाउज काट्ने तरिका, त्यो पनि कलर वाला देख्नु भएको छ होला, जो आज चलिरहेको छ। पछाडी हाफ कलर अथवा फुल कलर कुनै पनि कलर अथवा गला भएको ब्लाउज कसरी काट्ने भनेर एकजना साथीले सोध्नु भएको थियो। त्यसैले आज एउटा भिडियो बनाउँदैछु गला काट्ने तरिका। मसँग केही कपडा रहेको छ, कपडा कुनै पनि लिनुस्, तरिका एउटै हुन्छ। रुबी लिनुस् अथवा अरु पनि कुनै कपडा लिनुस्, समस्या भएन। यो रह्यो तपाईको कपडा। यसमा तपाईले डिजाइन आफ्नो हुन सक्छ, गला बाहेक अरु गलाको डिजाइन गला हाल्ने भने चाहिँ एउटै भयो। त्यो बाहेक अरु सबै डिजाइन आफ्नो तरिकाले छुट्टै हुन सक्छ। सिधा गरौँ। ब्लाउजको लम्बाइ निश्चित गर्नुस्। मानौ 14 इन्च ब्लाउजको लम्बाइ छ भने मैले 15 इन्च लिएको छु। 15 इन्च 6 यो काखीको लागि मानिलिनुस् 34 इन्च छ। त्यो हिसाबले मैले 10 मा चाहिँ सेन्टर लगाएँ। अब त्यो सेन्टर अनि यो रह्यो तपाईको त्यो सेन्टर रह्यो, यो भयो तपाईको लम्बाइ। आज मैले स्पेशली गलालाई फोकस गरेको छु, अरु कुरा याद गर्नु होला। एउटा कुरो के याद गर्नु होला भने मैले पहिले पनि भनेको छु, सायद यो मार्जिन चाहिँ लिनु पर्छ। यो मार्जिन भनेको तपाईको हुक राख्ने ठाउँमा जुन हामीले फोल्ड गरिन्छ त्यसको लागि राखेको मार्जिन हो। चेस्ट साइज छ 34 को तपाईले 4 भाग लाउँदा कति हुन्छ? 8.5 र 1। अब रुबी ब्लाउज छ भने तपाईले फिक्समै पनि राख्न सक्नुहुन्छ। यदि हैन तपाईसँग अरु भित्री हाल्नुपर्ने कपडाहरु छ अथवा बाक्लो कपडा छ भने तपाईले भित्रीको लागि 1 लाइन, त्यसपछि बाहिरीको लागि 1 लाइन, 2 लाइन छोडेर तपाईले मार्जिन लाउन सक्नुहुन्छ। एक्सक्युज मी। यस्तै यहाँ पनि 8.5 मा 2 लाइन थपेर त्यसपछि तपाईले अब स्पेशल आउँछ गला। जहिले पनि तपाईले गला राख्ने कपडा ब्लाउज होस् अथवा कुर्ता होस्, तपाईले सोल्डर साइज लिनुपर्ने हुन्छ। मानिलिनु यसको सोल्डर साइज छ तपाईको 14 इन्च हुन्छ। 14 को हाफ 7 इन्च। यो ठाउँमा हामीले 4 भागको 1 भाग लिन्छ भने यसमा चाहिँ 2 भागको 1 भाग 7 इन्च। यो पनि रह्यो तपाईको 7 इन्च। यता तपाईले 1.5 इन्च यता भित्र राख्नु होला। यताबाट लिनुस् तपाईले 2.5 इन्च। किन 2.5 इन्च भन्नु होला? तपाईले गला बन्द गर्नुपर्ने हुन्छ कलर राख्नेमा। गलाको नजिकै बसोस् अथवा गलामा ट्याप्प बसोस् भनेर चाहिँ हामीले यसमा 2.5 इन्च लियो। यो तपाईको आयो तपाईलाई जहिले पनि फुल सोल्डर लिने ठाउँमा सोल्डरको फुल साइजको 1.5 इन्च कम्तीमा पनि तपाईले भित्र ल्याउनु पर्ने हुन्छ। र यो भयो यसरी सेप दिनुस्। र अब एउटा कुरो के याद गर्नुस् भने जहिले पनि हाफ इन्च चाहिँ हामीले सेप लिनु पर्ने हुन्छ। किन त भन्दा तपाईको सोल्डर यस्तो टाइपको हुन्छ। अब तपाईको अरु नर्मल ब्लाउज तपाईले यसमा बस्थ्यो भने यो भाग चाहिँ हामीले यसमा बस्छ। यसको र यसको डिफरेन्स आधी इन्च भनेर। त्यसै तपाईको यस्तो खालको तपाईको गला भयो हैन, तपाईको बडी स्ट्रक्चर भयो भने यो बस्ने ठाउँमा अब यहाँ बस्छ। त्यही भएर यो दुईटाको हाइटको डिफरेन्स भनेर हाफ इन्च चाहिँ हामीले यसरी लिएको याद गर्नु होला। आधी इन्च कम्तीमा पनि सेपमा ल्याउनु पर्ने हुन्छ। र मानिलिउँ अब हामीले हाफ गलाको लागि हामीले काटिरहेको छ, पछाडिपट्टि मात्रै गला राख्ने गरी। अगाडि रह्यो तपाईको 7 इन्च ओपन, 7 इन्च ओपनमा तपाईले आफ्नो डिजाइन दिनुहोस्। मैले तपाईलाई डिजाइन दिएँ
मैले डिजाइन अनुसार यस्तो डिजाइन काटिदिएँ, तपाईँले कुनै पनि काट्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई थाहै छ चेस्टको लागि कसरी लिने भन्ने तपाईँलाई थाहै छ। तैपनि म फेरि भनिदिन्छु, जुन अगाडिको चेस्टको डट हुन्छ, डटको लागि तपाईँले जहिले पनि फुलको 10 भागको 1 भाग, जस्तै 30 इन्च चेस्ट छ भने 3 इन्च, 35 छ भने 3.5 इन्च, त्यो हिसाबले तपाईँले लिन सक्नुहुन्छ। हामीले अरू चाहिँ सबै नर्मल ब्लाउजकै डिजाइन गऱ्यौँ। यो डटको भाग अब मैले नर्मल लगाएँ, तर कसरी नर्मल कसरी लिने भन्ने सोच्नु होला, त्यसको लागि पनि टेक्निक छ, कुनै भिडियोमा भन्नु होला। अब तपाईँले के गर्नु भने यसलाई काटिदिनुहोस्। यो भयो तपाईँको फ्रन्ट अगाडिको पार्ट। मैले जहिले पनि काट्ने भनेर अगाडिको पार्ट पहिला काट्ने गर्छु। तपाईँले त्यो चाहिँ याद गर्नु होला। कसैले पछाडिको पार्ट पहिला काट्ने पनि बानी हुन्छ। यो हाम्रो सेपको कारणले यस्तो आयो। यो हाम्रो भयो। यसमा जहिले पनि तपाईँले डट पहिले नै भनिसकेको छु। डट जस्तै मानिलिनुहोस् कम्बर रहेछ 28, 70को 28, 29, 30, ल 30 इन्च कम्बर लिएँ। 30 इन्च कम्बर भनेपछि हाम्रो कतिको मार्जिन आयो त 1.25 इन्च। जस्तै यहाँबाट 1.25 इन्च चाहिँ यता र यता गरेर 1.25 इन्चको मार्जिन लगाउनुहोस्। र तपाईँले यसरी ठाडो लाग्नुहोस्। त्यसपछि यसलाई यहाँसम्म यसरी जोडिदिनुहोस्। यो भयो तपाईँको डट स्टाइल। अब यो किन यस्तो र कसरी भने तपाईँलाई लाग्छ भने कमेन्ट गर्नु होला। यसको विशेष अर्को भिडियो बनाउनेछु। तपाईँलाई यसरी मार्जिन बनाउनुहोस्। मार्जिन लिनुहोस्। विशेष गला भएको हुनाले आज मैले यो भागमा धेरै तपाईँलाई भनेको छैन। यदि आवश्यक पर्छ भने सोध्नु होला, कमेन्ट गर्नु होला, पक्कै पनि भन्दैछु। यो रह्यो तपाईँको अगाडिको पाटा। कम्मर रहेको छ 30, तपाईँको चेस्ट रहेको छ 34। अब तपाईँको पालो आयो पछाडिको पाटा काट्ने। यसलाई तपाईँले छाप्नु सक्नुहुन्छ। यसलाई यसरी हेर्नुहोस्। जुन हाम्रो एक्स्ट्रा मार्जिन छ त्यसलाई बाहिर निकालिदिनुहोस्। यो लाइनसँग बराबर आउनु पऱ्यो। काटिदिनुहोस्। स्पेसल अब याद ध्यान दिनुपर्ने कुरा यहाँ छ। जहिले पनि तपाईँको यदि हाफ कलर छ भने जुन मार्जिनबाट हाफ इन्ची माथि मार्जिन लगाउनु होला। किन भन्नुहुन्छ भने तपाईँको गला पछाडिपट्टि गलाको अलिकति माथि चढ्नु पर्नुहुन्छ। त्यो भयो भने हाम्रो गलामा टच हुन्छ। गलामा टच भएको बेला चाहिँ गलामा टच भएको सेपलाई चाहिँ मान्छेले राम्रो बनाउँछ। जुन गला बनाउँदा चाहिँ यसरी काट्दिनु होला। अर्को एउटा विशेष ध्यान दिनुपर्ने कुरा, जुन तपाईँले यो आर्महलको साइज अनुसारको मार्जिन लिनुभएको छ, मार्जिनलाई यसरी माइनस गरेर काट्नु होला। त्यस्तै गरी तपाईँको काखीको साइज चाहिँ यहाँ मार्जिन राख्नुहोस्। यता मार्जिन भइहाल्यो। यसलाई निकालिदिनुहोस्।
तलबाट हाफ इन्च माइनस गर्नुहोस्। किन भन्नुहुन्छ भने अगाडि पाटामा मैले मार्जिन बढी लिएको छु पाउने। अब यो डटको भाग लिनुहोस् 34, त्यसलाई 34 तपाईँलाई थाहै छ कसरी लिएको भने। तपाईँले यसलाई चाहिँ के गर्नुहोस् भने 1.1 मैले लिएको थिएँ, 1.1 चाहिँ तपाईँले मार्जिन गर्नुहोस् र यसलाई जोडिदिनुहोस्। यसरी तपाईँले गलावाला ब्लाउजको कटिङ रेडी गर्नुभयो। यो भयो तपाईँको पछाडिको पाटो, यो भयो तपाईँको अगाडिको पाटो। यस बेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र यदि तपाईँलाई यस्तै अरू भिडियोको नै आवश्यक छ र तपाईँ जान्ने इच्छुक हुनुहुन्छ भने कृपया कमेन्ट गर्न नभुल्नु होला। र यहीसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भेट हुनेछ अर्को भिडियोमा।